नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने त्यहाँ हाम्रो पेज खुल्नेछ। हाम्रो पेजमा हजुरहरूलाई चाहिए जतिको भिडियो सबै हामीले हजुरहरूलाई उपलब्ध गराइदिएका छौँ। आफ्नो हजुरहरूले ज्ञानलाई बढाउनको लागि भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै हामीले ओल्ड क्वेसन सोलुसन, एक्जाम बेस्ड ओल्ड क्वेसन सोलुसन पनि बनाएका छौँ। त्यो भिडियोहरू हेरेर कस्तो लाग्यो त्यो प्रतिक्रिया पनि हजुरहरू दिनुहोला। साथै हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ हजुरहरूलाई। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज चाहिँ म एसइई क्लास 10 को कम्पलसरी म्याथमेटिक्स अनिवार्य गणितको चाहिँ प्रश्नहरू हजुर समक्ष लिएर आएको छु र त्यसको उत्तर पनि है ल ओल्ड क्वेसन सोलुसन। र आज चाहिँ मैले पूर्वाञ्चल विकास क्षेत्र 2074 को प्रश्न चाहिँ चुज गरेको छु। अब अबेर नगरिकन हाम्रो आजको सेसनलाई सुरु गरौँ। हाम्रो प्रश्न नम्बर 1 को एमा के सोधेको छ भने हेर्नुहोस्, यदि कुनै सामानको विक्रय मूल्य रु एक्स र मूल्य अभिवृद्धि कर रकम वाई छ भने मूल्य अभिवृद्धि करको दर कति हुन्छ भनेर हामीलाई प्रश्न सोधिएको छ। भनेपछि यहाँ हेर्नुहोस् है, यो भनेको कस्तो भन्दाखेरि जस्तो कुनै पनि सामान को विक्रय मूल्य भनेको के हो भन्दाखेरि हामीले इङ्ग्लिसमा भन्नुपर्दा सेलिङ प्राइस, ठिक छ, कतिमा बेच्नुभयो भन्न खोजिरहेको छ होइन। कुनै पनि सामान तपाईँले बेच्नुभयो अरे होइन यक्स रुपियाँमा, र त्यो सामानको कर तपाईँलाई कति लागेको अरे वाई रुपियाँ चाहिँ कर लागेको अरे भनेपछि यो मूल्य अभिवृद्धि कर भनेको भ्याटको पर्सेन्ट कति हुन्छ, भ्याटको दर कति हुन्छ भनेर हामीलाई निकाल्न भनेको छ है। ल म यहाँ लेख्छु, विक्रय मूल्य, यसलाई हामी सेलिङ प्राइस एसपी लेख्छौँ। यो भनेको कति छ, यक्स छ है, रु एक्स छ। त्यस्तै गरिकन मूल्य अभिवृद्धि कर, यसलाई चाहिँ हामी के भन्छौँ भने भ्याट भन्छौँ है अङ्ग्रेजीमा। भ्याट कति छ हामीलाई, वाई दिएको छ। अब हेर्नुहोस् के निकाल्नु भनेको छ, मूल्य अभिवृद्धि करको दर निकाल्नु भनेको छ। दर भनेको रेट होइन, रेट भन्नुको मतलब प्रतिशत, कति प्रतिशत भनेको छ, भ्याट पर्सेन्टेज, भ्याटको प्रतिशत निकाल्नु भनेको छ हामीलाई। जी भ्याटको प्रतिशत भनेको कति हुन्छ त्यो हामीलाई चाहिएको छ, ठिक छ। भनेपछि हेर्नुहोस् हामीलाई के थाहा छ, वी नो, हामीलाई थाहा छ भ्याट पर्सेन्टेज भनेको के हुन्छ, भ्याट डिभाइडेड बाई एसपी इन्टु 100%। भनेपछि हेर्नुहोस् हामीलाई भ्याट दिएको छ वाई, हामीलाई एसपी दिएको छ कति, यक्स, र यो भनेको कति आयो, वाई बाई यक्स इन्टु 100% भनेको हाम्रो के आयो, मूल्य अभिवृद्धि करको दर आयो, भ्याट पर्सेन्टेज, ठिक छ। यसरी हामीले यो फर्मुला डाइरेक्ट राख्न सक्यौँ। ल अब प्रश्न नम्बर 1 को खमा जाउँ हामीहरू, 1 को बी। के भनेको छ भन्दाखेरि हेर्नुहोस्, आधार भुजा के सेन्टिमिटर र छड्के उचाइ चाहिँ यल सेन्टिमिटर भएको वर्ग आधार पिरामिडको पूरा सतहको
क्षेत्रफल कति हुन्छ भनेर हामीलाई सोधेको छ है। ल हामीलाई के भनेको रहेछ भने प्रश्नमा एउटा पिरामिड छ हैन, त्यो पिरामिडको जुन मुनिको आधार हुन्छ, बेस हुन्छ, त्यो चाहिँ स्क्वायर रहेछ अरे हैन, वर्ग रहेछ अरे। अनि त्यो जुन स्ल्यान्ट हाइट भन्छौँ अथवा यो के भन्छ हामी छड्के उचाइ भन्छौँ, त्यो छड्के उचाइ चाहिँ हाम्रो कति छ अरे यल सेन्टिमिटर छ अरे। आधार भुजा चाहिँ के सेन्टिमिटर हैन, वर्गको जुन भुजा छ नि त्यो चाहिँ के सेन्टिमिटर छ अरे, र छड्के उचाइ चाहिँ यल सेन्टिमिटर छ भने त्यसको क्षेत्रफल कति हुन्छ भनेर हामीलाई प्रश्नमा सोधेको छ है। भन्छ यहाँ हेर्नुहोस् है, अब म तपाईँलाई पिरामिड भनेको कस्तो देखाउँछु। आधार भुजा कस्तो छ अरे हाम्रो वर्ग छ अरे हैन। म पहिला वर्ग बनाउँछु, बग्नुहोस् है। वर्ग भनेको के हो, सबै भुजाहरू यदि बराबरी छ भने त्यसलाई हामी के भन्छौँ वर्ग भन्छौँ। र सबै कोणहरू यो हाम्रो कति हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ। ठिक छ। ल अब एउटा पिरामिड बनाउनु पर्यो। पिरामिड बनाउनको लागि हेर्नुहोस्, यो बाट यसरी गएको हुन्छ एउटा, त्यस्तै यहाँबाट एउटा यसरी गएको हुन्छ, त्यस्तै यहाँबाट एउटा यसरी गएको हुन्छ, र यहाँबाट यसरी एउटा गएको हुन्छ। हेर्नुहोस् त, यहाँ अहिले म जुन कलर लाउँदैछु हेर्नुहोस्, यो एउटा एकातिरको हाम्रो के हो एरिया हो हैन, क्षेत्रफल। यो अर्कोतिरको, त्यस्तै यो अर्कोतिरको, र एउटा पछाडि पनि छ नि एउटा त्रिभुज बनिरहेको छ नि। हेर्नुहोस् चारपट्टि त्रिभुज बन्छ एउटा पिरामिडको, चारपट्टि अगाडि पछाडि दायाँ बायाँ हो। यो चारपट्टिको चाहिँ हामीलाई के निकाल्नु भनेको छ, क्षेत्रफल कति हुन्छ भनेको। मतलब त्यसलाई हामी भन्छौँ के पुरा सतह, र मुनि के छ, मुनि तल आधार चाहिँ वर्ग छ हैन, स्क्वायर बेस्ड भन्छौँ हामीहरू, स्क्वायर बेस भएको हैन। आधार भुजा चाहिँ आधार चाहिँ के छ वर्ग छ, र त्यो वर्गको भुजा चाहिँ यो के सेन्टिमिटर छ अरे है। यो पनि के सेन्टिमिटर, यो पनि के सेन्टिमिटर छ। ठिक छ। अनि यो जुन यो लेन्थ छ, यो लेन्थ चाहिँ यल छ, छड्के, यसलाई भन्छौँ हामी छड्के उचाइ। ठिक छ। सबै चारवटा छड्के उचाइ छ नि, सबै यल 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 सबै यल छ हैन। भनेपछि हामीलाई के निकाल्नु भनेको छ, पुरा सतहको क्षेत्रफल कति हुन्छ भनेर निकाल्नु भनेको छ। ठिक छ। भन्छ यहाँ हेरौँ, लेखौँ है हामीहरू। आधार भुजा भनेको चाहिँ हामीलाई कति दिएको छ, यल सेन्टिमिटर दिएको छ। हामी आधार भुजालाई यसरी लेखौँ न त ल, इज इक्वल टु के सेन्टिमिटर दिएको छ के है। त्यस्तै गरिकन छड्के उचाइ, तपाईले प्रश्नहरू सल्भ गर्दाखेरि हैन यसरी लेखेर गर्नु होला हैन। के दिएको छ पहिला त्यो लेख्नुस्, दिएको कुराहरू लेखेर पछि निकाल्नु पर्ने कुरा लेख्नुस्। भने पिरामिडको के निकाल्नु भनेको छ, पुरा सतह, पुरै सतह निकाल्नु भनेको छ भने चाहिँ ल, पुरा सतहको क्षेत्रफल कति हुन्छ भने यहाँ हेर्नुहोस्, यो पुरा सतहमा के छ पहिला यहाँ हेर्नुहोस्। म तपाईँलाई डाइरेक्ट फर्मुला लेख्छु, त्यसपछि म तपाईँलाई बुझाउँछु। यसको फर्मुला के हुन्छ भने के स्क्वायर प्लस 2kl हुन्छ। ठिक छ। ल यहाँ हेर्नुहोस्, ल अब यो जुन के स्क्वायर प्लस 2kl छ नि, त्यो भनेको के हो हेर्नुहोस्। के स्क्वायर भनेको हाम्रो यो जुन मुनिको यो वर्ग छ नि, यो वर्ग मुनिको जुन वर्ग हो, यो वर्गको क्षेत्रफल चाहिँ कति हो हाम्रो के स्क्वायर हो। ठिक छ, यो वर्गको। त्यसपछि हाम्रो यो 2kl भनेको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, यो चारतिर के छ त्रिभुज बनेको छ, एउटा यो त्रिभुज, एउटा यो त्रिभुज। ठिक छ। त्यस्तै गरिकन अर्को यो त्रिभुज, त्यस्तै गरिकन अर्को यतापट्टिको यो त्रिभुज, तीनवटा त्रिभुज भयो। अनि एउटा त्रिभुज चाहिँ हाम्रो यता पछाडिपट्टिको त्रिभुज, यो त्रिभुज।
हो यो चारवटा त्रिभुजको चाहिँ क्षेत्रफल जोड्दाखेरि चाहिँ 2kl हुन्छ। त्यस्तै मुनिको चाहिँ के हुन्छ हाम्रो यो वर्गको चाहिँ k² हुन्छ। यो दुईटा जोडेर चाहिँ k² प्लस 2kl भएको हो। ठिक छ, यो चाहिँ हाम्रो के हो उत्तर हो, एन्सर। ठिक छ, आयो ल। अब क्वेसन नम्बर हामी 2 को एमा जाउँ। क्वेसन नम्बर 2 को एमा के भनेको छ भन्दाखेरि √m y मा सडकको क्रम कति हुन्छ भनेर भनेको छ। ठिक छ, ल अब हेर्नुहोस्। अब सर्टको यसमा के छ देख्छ, हेर्नुहोस्। यदि कुनै पनि कुरालाई हामीले यसरी यो रुटभित्र लेखेको छौँ भने होइन, त्यसलाई हामी के भन्छौँ, सर्ट भन्छौँ। जस्तो यो भयो हाम्रो के स्क्वायर रुट भन्छौँ हामी यसलाई। त्यस्तै यसलाई हामी के भन्छौँ, क्युब रुट भन्छौँ होइन। र जुन यो 3 छ नि, यो 3 चाहिँ यसको के हो, क्रम हो। ठिक छ, यदि यहाँ केही पनि छैन भने यहाँ के हुन्छ, 2 हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। यसको क्रम 2 हुन्छ। अब भनेपछि यहाँ यसको क्रम कति हुने रहेछ हाम्रो, यसको क्रम भनेको यम हुने रहेछ। यो सर्टको क्रम भनेको यम हुने रहेछ। त्यही भएर हामी यहाँ लेखौँ सर्टको क्रम भनेको कति हुन्छ अरे, यम। हाम्रो उत्तर आयो। ठिक छ, एन्सर। ल अब क्वेसन नम्बर 2B मा जाऊँ। 2B मा के सोधेको छ भने एउटा वर्गीकृत तथ्याङ्कको मध्यका निकाल्ने सूत्र दिएको छ हामीलाई। मध्यकाको यो मिडियन भन्छौँ हामी, एमडी। यो भनेको कति छ, यल प्लस n/2 माइनस CF/F इन्टु एच हो। यो सूत्रमा यो जुन CF छ, यो CFले के जनाउँछ भनेर हामीलाई सोधेको छ। के जनाउँछ त हाम्रो यो CFले होइन। यसलाई हामी CF किन लेख्छौँ, यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो। इङ्ग्लिसमा भन्ने हो भने क्युमुलेटिभ फ्रिक्वेन्सी हो। त्यसलाई नै हामी के लेख्छौँ, CF लेख्छौँ है। ल अब हेरौँ यसको सोलुसन। यो मध्यकाको जुन यो सूत्र छ, यो सूत्रमा CF भनेको के हो भन्दाखेरि हेर्नुहोस्, CFले के गर्छ भन्दाखेरि CF भनेको हाम्रो CFले तथ्याङ्कको, ठिक छ, मध्यका श्रेणीभन्दा अघिल्लो श्रेणीको सञ्चित बारम्बारता जनाउँदछ। ठिक छ, CFले के जनाउँदो रहेछ, कुनै पनि तथ्याङ्कको मध्यकाको श्रेणीभन्दा अघिल्लो श्रेणीको सञ्चित बारम्बारतालाई के गराउँदो रहेछ, जनाउँदो रहेछ। जस्तो तपाईँको यस्तो हुन्छ, यहाँ के हुन्छ भने यसरी यक्स दिएको हुन्छ 10 देखि 20, 20 देखि 30, 30 देखि 40 हो, यसरी दियो अरे। ठिक छ, अनि तपाईँको यहाँ यसरी यफ भनेर दिएको हुन्छ। यो फ्रिक्वेन्सी भन्छौँ हामी यसलाई। यहाँ 2 दिएको छ, यहाँ 3 दिएको छ, यहाँ 1 दिएको छ भने अब यहाँ हेर्नुहोस्, यो CF निकाल्नुहुन्छ। तपाईँको CF भनेको यहाँ 2 छ,
अब 2 + 3 यहाँ कति हुन्छ 5 हुन्छ। त्यस्तै 5 + यहाँ कति छ 1 छ भनेपछि 1 भनेको 6 हुन्छ है। ल अझै एउटा गरौँ न त 40 देखि 50 छ यहाँ चाहिँ 4 छ अरे भनेपछि 6 + 4 कति भयो हाम्रो 10 भयो। अब हामीले के गर्छौँ मध्यिकाको चाहिँ श्रेणी निकाल्छौँ। सबैभन्दा सुरुमा कुन क्लासमा पर्छ मध्यिका त्यो हामी निकाल्छौँ हैन। मिडियन क्लास भन्छौँ हामीहरू अङ्ग्रेजीमा चाहिँ हैन। अब त्यो निकाल्दाखेरि हेर्नुहोस् जस्तो मानिलिउँ हामी एउटा फर्मुला छ n/2 टर्म अफ CF भन्छौँ। CF को n/2 टर्ममा चाहिँ पर्दो रहेछ के भन्दाखेरि मिडियन क्लास हैन। अब यसरी हामीले मानिलिउँ यो क्लास निकाल्यौँ अरे ठिक छ मिडियनको। त्यसो भए अब यो क्लास निकाल्यौँ भने त यो क्लासको कति छ हाम्रो हेर्नु CF 6 छ हैन 6 छ। तर यो जुन यो फर्मुला थियो यो मैले लेखेको फर्मुला यो फर्मुलामा चाहिँ यो जुन CF छ नि यो CF भनेको चाहिँ के हो जुन यो मध्यिकाको श्रेणी छ त्यो भन्दा एक स्टेप माथिको अघिल्लो श्रेणीको सञ्चित बारम्बारता। यो सञ्चित बारम्बारता भनेको के हो CF हो क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ हामी यसलाई हैन। हो त्यसलाई जनाउँदो रहेछ बुझ्नुभयो यो CF ले। ल अब हामी अर्को प्रश्नमा जाऊँ। हाम्रो प्रश्न नम्बर 3 को A मा ठिक छ 3 को A मा दिएको चित्रमा PQ चाहिँ ST सँग प्यारलल छ अरे PU चाहिँ QT सँग प्यारलल छ र PS चाहिँ QR सँग प्यारलल छ भने हैन यदि एंगल PSR चाहिँ 90 डिग्री छ भने आयात PQRS र समानान्तर चतुर्भुज एउटा म चित्र बनाउँछु अहिले नि बुझ्नुहुन्छ PQTU को क्षेत्रफल बीच के सम्बन्ध छ भनेर हामीलाई प्रश्न सोधेको छ ठीक छ। ल अब हेर्नुहोस् के रहेछ भन्दाखेरि हाम्रो प्रश्नमा एउटा आयत छ आयत है। आयत भनेको के हो इंग्लिशमा हामी के भन्छौँ आयतलाई रेक्टेंगल भन्छौँ ठीक छ। हो यो रेक्टेंगल यस्तो खालके छ। त्यस्तै गरिकन अर्को हाम्रो के छ अरे समानान्तर चतुर्भुज छ अरे हैन प्यारालेलोग्राम भन्छौँ समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुजमा के हुन्छ हाम्रो अपोजिट साइडहरु जुन हुन्छ अपोजिट भुजाहरु उल्टोपट्टिको भुजाहरु के हुन्छ प्यारलल हुन्छ ठीक छ। ल हेर्नुस् यहाँ अब हाम्रो एउटा अर्को यहाँ प्यारलेलोग्राम दिएको छ यसरी समानान्तर चतुर्भुज यहाँबाट यसरी दिएको छ पक्नुस् है। यसरी दिएको छ ठीक छ। ल अनि यो जुन आयात छ यो आयात चाहिँ हाम्रो के दिएको छ भन्दाखेरि PQRS दिएको छ। त्यस्तै गरिकन हाम्रो समानान्तर चतुर्भुज चाहिँ PQ छँदै छ T र U दिएको छ। अब हेर्नुस् हाम्रो आयतमा अथवा समानान्तर चतुर्भुजमा के हुन्छ भन्दाखेरि यो भुजा र यो भुजा के हुन्छ प्यारलल हुन्छ। त्यस्तै गरिकन यो भुजा र यो भुजा पनि के हुन्छ समानान्तर चतुर्भुजमा प्यारलल हुन्छ। आयतमा पनि प्यारलल हुन्छ यो र यो पनि के छ यसरी प्यारलल हुन्छ ठीक छ। अब यहाँ हेर्नुस् प्रश्नमा के भनेको छ यो चाहिँ 90 डिग्री छ अरे। अब आयतमा त सबै 90 डिग्री हुन्छ हाम्रो है हैन।
भने अब के सम्बन्ध छ त? यो जुन हाम्रो आयात PQRS छ र अर्को यो समानान्तर चतुर्भुज PQTU छ भने यो दुईटा बीचको सम्बन्ध चाहिँ के छ भनेर हामीलाई निकाल्नु भनेको छ। ठिक छ। ल त्यसो भए हामी पहिला के कुरा दिएको छ त्यो पहिला लेखौँ। हेर्नुहोस् PQST सँग प्यारलल छ, PU यो QT सँग प्यारलल छ, PS यो QR सँग चाहिँ के छ प्यारलल छ। अब अर्को के दिएको छ एंगल PSR भनेको 90 डिग्री दिएको छ हैन। अब सम्बन्ध भनेको छ। अब हेर्नुस् है हामीले हैन कक्षा 10 मा पढ्नु पर्छ क्या एउटा थ्योरम छ। त्यो थ्योरमले के भन्छ भन्दाखेरि त्यो थ्योरम भनेको नियम भनौं न रुल भनौं हैन। त्यो थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि यदि कुनै पनि हैन दुईटा हाम्रो चतुर्भुजहरू अब आयत पनि त एउटा चतुर्भुज हो हैन। दुईटा चतुर्भुजहरू एउटै आधारमा छ भनेको एउटै बेसमा छ। अब यहाँ एउटै आधार के हो PQ भनेको त एउटै आधार छ हैन। यदि कुनै पनि दुईटा चतुर्भुज एउटै आधारमा छ र एउटै प्यारलल लाइन भित्र बनेको छ। अब हाम्रो एउटै प्यारलल लाइन के हो एउटा PQ अर्को ST। त्यो दुईटै प्यारलल यो दुईटा प्यारलल भित्रै बनेको छ हाम्रो भने के हुन्छ यो दुईटैको क्षेत्रफल बराबर्ती हुन्छ बराबर हुन्छ। ठीक छ। फेरि एकचोटी हाम्रो के हुन्छ भने यदि कुनै दुईटा चतुर्भुज एउटै आधारमा छ र दुईटा प्यारलल लाइन बीच छ भने एउटै प्यारलल लाइन बीच छ भने हाम्रो के हुन्छ तिनीहरूको क्षेत्रफल बराबरी हुन्छ। त्यसो भए हामीले के लेख्न पायौं यहाँ हेर्नुहोस् के लेख्न पायौं भन्दाखेरि आयात PQRS को क्षेत्रफल चाहिँ बराबरी हुन्छ केसँग हाम्रो समानान्तर चतुर्भुज PQTU को क्षेत्रफलसँग हैन। यो दुईटाको क्षेत्रफल के हुन्छ बराबरी हुन्छ। अब किन यहाँ हेर्नुहोस् एउटै आधार छ यिनीहरु दुईटैको एउटै आधार के छ PQ भन्ने एउटै आधार छ। एउटै आधारमा बनेको छ नि त PQ मा हैन। दुईटै यो आयात पनि यो समानान्तर चतुर्भुज पनि एउटै आधारमा बनेको छ र के छ PQ र यो ST चाहिँ के छ समानान्तर छ प्यारलल छ। ठीक छ। त्यही भएर चाहिँ हामीले यो बराबरी लेख्न पाउँछौं। एउटै आधार PQ र PQ प्यारलल ST बीच बनेको आयात र समानान्तर चतुर्भुज भएकोले यो के छ बराबरी छ। ठीक छ। ल यसरी हाम्रो यो प्रश्न उत्तर हामीले गर्यौं है। अब प्रश्न नम्बर 3 को बीमा चाहिँ के छ दिएको चित्रमा एंगल SPQ कति छ अरे 97 डिग्री छ 97 डिग्री छ भए एंगल SRT को मान कति हुन्छ भनेको छ। ठीक छ। ल हेरौँ हामीलाई चित्र के दिएको छ। एउटा यसरी वृत्त दिएको छ अनि यो वृत्तको एउटा यहाँ यो सेन्टर पोइन्ट बिचको O भनेर दिएको छ अनि यहाँबाट यसरी एउटा लाइन गएको छ रेखालाई तानेको छ यसरी। यो रेखाको नाम के छ Q छ यहाँ R छ यहाँ T छ। त्यस्तै गरिकन यहाँबाट एउटा सिधा रेखा यहाँ लगेको छ। अब यहाँ हेर्नुस् है म यसलाई मेटाउँछु यो पोइन्ट O हो अनि यसलाई यहाँबाट फेरि यसरी सिधा लगेको छ। र यसलाई यसरी जोडेको छ। यो अलि भएन छ पक्नुस् है।
अर्को उयसले गरौँ हामीहरू। यस्तो छ। यस्तो छ ल, यो हामीलाई PQRS यसरी बनाएको छ र यसको नाम P छ, यसको नाम यस छ है। भने हामीलाई के भनेको छ अरे एङ्गल SRT कति हुन्छ, यो एङ्गल कति हुन्छ निकाल्नु भनेको छ हामीलाई प्रश्नले। ठिक छ। अब हेर्नुहोस् हामी के भन्न सक्छौँ, हेर्नुहोस् कुनै पनि सर्कलमा, कुनै पनि वृत्तमा त्यो वृत्तको परिधिको पोइन्टहरू बिन्दुहरूमा भनेको यो बिन्दु, यो बिन्दु, यो बिन्दुहरूमा यसरी छुएर हैन कुनै पनि एउटा चतुर्भुज बनेको छ भने त्यस्तो खालको चतुर्भुजलाई हामी के भन्छौँ, चक्रीय चतुर्भुज भन्छौँ। ठिक छ। के भन्छौँ अरे चक्रीय चतुर्भुज भन्छौँ। ठिक छ। र चक्रीय चतुर्भुजमा के हुन्छ भन्दाखेरि अपोजिट एङ्गलहरू इक्वल हुन्छ। अपोजिट एङ्गल है उल्टोतिर बनेको हाम्रो जुन कोणहरू हुन्छ त्यो बराबरै हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् मैले यो चक्रीय चतुर्भुजमा के लेख्न पाएँ भन्दाखेरि हाम्रो एङ्गल SRQ भनेको एङ्गल SPQ लेख्न पाएँ। सरी प्लस यो जोड्दाखेरि चाहिँ कति डिग्री हुन्छ अरे 180 डिग्री हुन्छ, बराबरी हुँदैन है। सरी के हुन्छ भने चक्रीय चतुर्भुजको मैले यदि उल्टो एङ्गलहरू जोडेँ, कोणहरू जोडेँ भने हाम्रो 180 डिग्री हुन्छ। यो चाहिँ हाम्रो के हो, नियम हो। ठिक छ। त्यही भएर यो चक्रीय चतुर्भुजमा यस्तो हुन्छ है। त्यही भएर अब यहाँ हेर्नुहोस् हाम्रो यो एङ्गल SRQ भनेको कति हुन्छ, यहाँ प्लस यो हामीलाई दिएको छ 97 डिग्री इज इक्वल टु 180 डिग्री, 180 डिग्री। भनेपछि एङ्गल SRQ भनेको कति हुन्छ, 180 डिग्रीमा यो 97 डिग्री उता जाँदा के हुन्छ, माइनस हुन्छ, घटाइन्छ यसलाई। भनेपछि हाम्रो कति आउँछ, एङ्गल SRQ भनेको 180 डिग्रीमा 97 डिग्री घटाउनुहोस् तपाईँको 83 डिग्री आउँछ। ठिक छ। भनेपछि यो एङ्गल चाहिँ के रहेछ, 83 डिग्री रहेछ। ठिक छ। ल अब हेर्नुहोस् तर हामीलाई निकाल्नु भनेको के हो, यो एङ्गल SRT निकाल्नु भनिरहेको छ। त्यसो भए 9 अथवा अब लेख्नुहोस् है। अब के लेखिन्छ भन्दाखेरि एङ्गल SRT प्लस एङ्गल SRQ भनेको कति हुन्छ, यो पनि 180 डिग्री हुन्छ। किन भन्दाखेरि हेर्नुहोस् है कुनै पनि एउटा लाइनमा बनेको एङ्गल कति हुन्छ, जम्मा जुम्मी 180 डिग्री हुन्छ। जस्तो यो R पोइन्ट भयो, यो Q पोइन्ट भयो, यो T पोइन्ट भयो हो। अब जुन यो लाइनको यो पोइन्टमा यसरी बन्छ नि, यो एङ्गल कति हुन्छ, टोटल 180 डिग्री हुन्छ। ठिक छ। त्यही भएर मैले यहाँ यो एङ्गल र यो एङ्गल जोड्दा कति हुन्छ लेखेँ, 180 डिग्री हुन्छ भनेर लेखेँ। ठिक छ। अब यो हामीलाई दिएको छ एङ्गल निकाल्नु भनेको यही हो हामीलाई, एङ्गल SRT प्लस यो एङ्गल दिएको छ 83 डिग्री इज इक्वल टु 180 डिग्री। भनेपछि एङ्गल SRT भनेको 180 डिग्री माइनस कति हुने भयो, 83 डिग्री। यो उता जाँदा के हुन्छ, घट्छ। भनेपछि एङ्गल SRT भनेको कति हुन्छ, 180 माइनस 83 भनेको 97 डिग्री हुन्छ। हाम्रो उत्तर आयो। ठिक छ। यहाँ हेर्नुहोस् के लेख्नु पर्यो तपाईँले रिजन भने सिधा रेखामा कोणको योग 180 डिग्री हुन्छ। ठिक छ। सिधा रेखामा। ल अब अर्को यहाँ हेर्नुहोस् यसमा के लेख्न मिल्छ भन्दाखेरि चक्रीय चतुर्भुजमा विपरीत कोणको योग
कति हुन्छ 180 डिग्री हुन्छ। ठिक छ, यसरी हजुरले लेख्नुहोस्। ल अब प्रश्न नम्बर हामी यो 3 को बी सक्यो भने चाहिँ हामी अब ग्रुप बी मा प्रवेश गरौँ। ग्रुप बी समूह ख मा हैन, यसमा चाहिँ हाम्रो अब 4 नम्बरदेखि लिएर गएर 17, 18, 19, 20 नम्बरसम्म प्रश्न सोधिएको छ। 7 नम्बरदेखि 20 नम्बरसम्म त्यत्रो प्रश्नहरू सोधिएको छ र अब हरेकमा ए बी क ख गरेर दुई दुईवटा प्रश्न छ। 7, 4 मा क ख, 5 मा क ख, यसरी 20 सम्म सोधिएको छ। ठिक छ हामीलाई। ल अब हामी प्रश्न सुरु गरौँ 4 को क बाट। 4 को ए के प्रश्न दिएको छ भन्दै हेर्नुस् है। अमेरिकामा उच्च शिक्षा अध्ययन गर्न जानको लागि सोहनलाई $3500 चाहिएको छ। ठिक छ। यदि $1 बराबर नेहरू चाहिँ कति हुन्छ भन्दाखेरि 105 रुपैयाँ हुन्छ, 105 हुन्छ र बैंकले सोको 2% कमिसन लिन्छ अथवा लिने गर्दछ भनौँ न हैन, लिने गर्दछ भने सोहनलाई कति नेपाली रुपैयाँ आवश्यक पर्छ। पत्ता लगाउनु भनेको छ है। अब यसको सोलुसन नि हेर्नु के रहेछ भन्दाखेरि सोहन चाहिँ अनि के हुँदो रहेछ भन्दाखेरि अब अमेरिकामा पढ्न त चाहियो कति डलर अरे $3500 चाहियो। अनि $1 को चाहिँ नेहरूमा कति हुँदो रहेछ 105 रुपैयाँ हुँदो रहेछ नेपालमा। अमेरिकाको 1 रुपैयाँ नेपालमा 105 रुपैयाँ हुँदो रहेछ भने अब बैंकले चाहिँ के गरेछ भने 2% कमिसन खाँदो रहेछ। कमिसन त जहिले पनि खान्छन् नि हैन अचेल, त्यही भएर बैंकले पनि 2% कमिसन चाहिँ खाँदो रहेछ। पैसा अब हामीलाई साटे बापत हैन भनेपछि सोहनलाई अब कति नेपाली रुपैयाँ चाहियो त हैन, कति नेपाली रुपैयाँ चाहिँ सोहनलाई चाहियो अमेरिका के अरे जानको लागि हैन। ल अब हेरौँ के भनेको छ हेर्नुस्। $1 को नेपाली रुपैयाँ कति हुन्छ अरे 105 हुन्छ भनेपछि $3500 को कति हुन्छ त त्यो निकाल्नु पर्यो नि त हामीले, हो कि हैन भन्नुस् त। $3500 भनेको कति रुपैयाँ हुन्छ त। अब यहाँ हेर्नुस् म लेख्छु $1 बराबर हुन्छ हाम्रो 105 रुपैयाँ। ठिक छ। $3500 बराबर कति हुन्छ, $1 अगाडि लेख्नुपर्छ है। $1 बराबर यति भयो। $3500 बराबर कति हुन्छ हेर्नुस्। 1 रुपैयाँको $1 को 105 रुपैयाँ भनेपछि $3500 को त बेसी हुन्छ हैन। भनेपछि कति भयो 105 इन्टु यहाँ रु लेख्नुस् 105 इन्टु 3500 भनेपछि कति हुने रहेछ हेर्नुस् त। $3500 भनेको 105 इन्टु 3500 गर्दाखेरि 3,67,500 रुपैयाँ हुने रहेछ। यति रुपैयाँ हुँदै रहेछ $3,500 को। अब यति रुपैयाँ भएपछि चाहिँ के हुन्छ हाम्रो सोहन जान्छ। तर यहाँ कुरो कहाँ बिग्रियो भन्दाखेरि बैंकले 2% कमिसन खाइदियो। कुरो बैंकले बिगारिदियो। ठिक छ। भनेपछि 2% कमिसन त बैंकले खाँदो रहेछ। अब
अब कतिको 2% खान्छ भन्दाखेरि हो यतिको 2% खान्छ भनेपछि ब्याङ्कलाई टोटल अब कति पैसा चाहियो त भन्दाखेरि हेर्नुहोस् पहिला निकालौँ न त यसो भनेपछि 2% कमिसन जोडो भने 2% कमिसन जोड्दा सोहनलाई कति चाहिन्छ है जोड्दा सोहनलाई चाहिने पैसा अथवा रुपैयाँ हैन कति हुन्छ भन्दाखेरि हेर्नुहोस् यति त उहाँ फी बुझाउन चाहियो नै ठीक छ अझै 2% त ब्याङ्कलाई कमिसन चाहियो भने 2% अफ 3,66,500 3,66,500 को 2% हैन भने कति हुन्छ हेर्नुहोस् यो त भइहाल्यो अब 2% भनेको कति हो 2/100 2 लाई 100 ले भाग गर्ने अफ भनेको गुणन 3,66,500 भयो भनेपछि यो दुईटा शून्य र यो दुईटा शून्य कट के बाँकी रह्यो हेर्नुहोस् 3,66,500 प्लस 3,675 इन्टु 2 गर्दाखेरि कति हुन्छ 7,350 रुपैयाँ हुन्छ भने यो सबै जोड्ने भने कति हुन्छ रु जोड्नुस् त क्याल्कुलेटरमा 3,74,840 यो चाहिँ हाम्रो के भयो उत्तर भयो भने सोहनलाई जम्मा यति पैसा चाहिने रहेछ 3,74,840 रुपैयाँ चाहिँ चाहिने रहेछ ठीक छ ल अब यो 4 को क थियो अब 4 को खमा जम्मा मेरो 4 को खमा 4 को बी नै लेखौँ न ल एउटा शहरको वर्तमान जनसङ्ख्या 50,000 छ ठीक छ यदि जनसङ्ख्या वर्षेनी 10% ले बढ्दै जान्छ भने कति वर्षपछि त्यो सहरको जनसङ्ख्या 66,550 होला भनेर भनेको छ ल कति वर्षपछि होला भनेको छ है त्यसो भए यसरी लेखम वर्तमान जनसङ्ख्या कति छ वर्तमान जनसङ्ख्या यसलाई हामी के लेख्छौं यसरी P0 अथवा P0 जे भन्नुस् P0 कति छ 50,000 रुपैयाँ छ सरी 50,000 जनसङ्ख्या छ हैन त्यसपछि जनसङ्ख्या वृद्धि दर कसरी छ वृद्धि दर हाम्रो वृद्धि दर भनेको 10% छ हैन ल यसलाई मैले R लेखे यो चाहिँ 10% छ त्यस्तै गरिकन शहरको अन्तिम जनसङ्ख्या कति छ अन्तिम जनसङ्ख्या यसलाई मैले ल यसरी P लेखेर मुनि T लेखे भनेको T वर्षपछि भन्न खोजेको यो जनसङ्ख्या 66,550 छ हैन भने के निकाल्नु भनेको छ हामीलाई कति वर्षपछि निकाल्नु भनेको छ मतलब समय निकाल्नु भनेको छ टाइम निकाल्नु भनेको छ कति वर्षपछि त समय इक्वल टु वाट अब हेर्नुस् हामीलाई के थाहा छ वी नो PT is equals to P0 1 plus R by 100 को पावर के हो यो T यो हाम्रो के को फर्मुला पपुलेसन ग्रोथ भनेको जनसङ्ख्या वृद्धिको फर्मुला ठीक छ अब हेर्नुस् यो हामीलाई दिएको छ कति 66,550 यो हामीलाई दिएको छ 50,000 ठीक छ 1 प्लस
यो दिएको छ 10%, 10/100 को पावर टी। ठिक छ, यो फर्मुला भइहाल्यो। और अब यहाँ हेर्नुहोस् 66,550 छ। यो 50,000 यता आउँदा के हुन्छ, डिभाइड हुन्छ, भागा हुन्छ। 50,000 इज इक्वल्स टु 1 प्लस 10/100 भनेको कति हो? 10/100 भनेको 0.1 हो को पावर टी। भन्छ यो भागा गर्नुहोस् कति हुन्छ, 66,550 डिभाइडेड बाई 50,000। क्यालकुलेटरमा थिच्नुहोस् त कति आउँछ तपाईँको, 1.331 आउँछ। अनि यो 1 र 0.1 गर्दाखेरि 1.1 को पावर कति भयो, टी भयो। अब हेर्नुहोस् हामीलाई घाताङ्कको नियमअनुसार के थाहा छ, इन्डिसेसको रुल अनुसार यदि ए को पावर यक्स छ, ए को घाताङ्क यक्स छ, त्यस्तै गरिकन यहाँ ए को घाताङ्क 2 छ भने यहाँ हेर्नुहोस् यो बेस सेम छ भने के हुन्छ, पावर पनि हाम्रो सेम हुन्छ, घाताङ्क पनि सेम हुन्छ। बेस सेम छ भने पावर पनि इक्वल हुन्छ। त्यही भएर अब हामीले यहाँ हेर्नुहोस् सकेसम्म यो बेसलाई मिलाउनु पर्यो। अब यहाँ 1.1 छ भने यहाँ पनि हामीले 1.1 ल्याउनु पर्यो। त्यसो भए 1.1 को पावर कति चाहिँ 1.331 हुन्छ त त्यो पत्ता लगाउनु पर्यो हामीले। ठिक छ, त्यो हजुरहरूले पत्ता लगाउनुहोस् यसरी। 1.1 को पावर कति हुन्छ, यो 3 भनेको त्यति हुन्छ 1.331। यो 1.1 को पावर कति छ, टी छ। ठिक छ, त्यसो मैले यहाँ के लेख्न पाउँछु, टी इज इक्वल टु 3 लेख्न पाएँ, किनकि बेस सेम छ। बेस सेम छ भने हाम्रो पावर के हुन्छ, बराबरी हुन्छ। यो पावरहरू टी र 3 बराबरी हुन्छ हैन। आधार सेम छ भने पावर बराबरी हुन्छ। त्यही भएर टी भनेको कति आयो, 3 इयर्स आयो। ठिक छ, वर्षमा आयो भने हेन्स अब के लेख्नु पर्यो हजुरहरूले, कति वर्ष लाग्ने रहेछ हाम्रो यो जनसङ्ख्या चाहिँ त्यति हुनको लागि, 66,550 हुनको लागि 3 वर्ष लाग्ने रहेछ भनेपछि जनसङ्ख्या 66,550 हुन 3 वर्ष लाग्ने रहेछ हैन। 3 वर्ष लाग्छ भनिदिनु नि यसरी है। ल हाम्रो के आयो, उत्तर आयो। अब अर्को प्रश्नमा जाऊँ। प्रश्न नम्बर 5 को ए मा एउटा बेलनाकार ट्याङ्कीमा 499.96 लिटर पानी अटाउँछ। यदि यसको उचाइ 0.9 मिटर भए अर्धव्यास कति हुन्छ भनेर हामीलाई सोधेको छ प्रश्नमा। ठिक छ, त्यसको अर्धव्यास चाहिँ कति हुन्छ अरे। अब हेर्नुहोस् हामीलाई के दिएको छ लेखौँ। हामीलाई के थाहा छ, यहाँ बेलनाको उचाइ हामीलाई थाहा छ कति दिएको छ उचाइ। यसलाई हामी यसरी लेखौँ, एच यो भनेको 0.9 मिटर दिएको छ। ठिक छ, त्यस्तै पानीको मात्रा कति छ, पानीको मात्रा छ 498.96 लिटर छ भने चाहिँ हेर्नुहोस् हामीलाई के थाहा छ भने 1 लिटरमा हैन 10 को पावर -3 के हुन्छ भन्दाखेरि मिटर क्युब हुन्छ 1 लिटर भनेको। त्यसो भए हेर्नुहोस् त 498.96 लिटर भनेको कति हुने रहेछ त। त्यसो भए
498.96 इन्टु 10⁻³ मिटर क्युब हुने रहेछ। भनेपछि कति आउँछ हाम्रो 0.49896 मिटर क्युब। यति चाहिँ हाम्रो के आउने रहेछ, पानीको मात्रा मिटर क्युबमा आउने रहेछ। अब हेर्नुहोस् त्यो जुन बेलनाकारको ट्याङ्की छ त्यो ट्याङ्कीमा यति पानी अट्छ भन्नुको मतलब के हो, त्यो बेलनाको आयतन हो, ठिक छ, भोल्युम हो। जति कुनै पनि ट्याङ्कीमा जति पानी अट्छ त्यो भनेको के हो, त्यो ट्याङ्कीको आयतन हो, ठिक छ, भोल्युम हो। भनेपछि हामीलाई के थाहा छ, बेलनाको भोल्युम पनि थाहा भयो, आयतन। भनेपछि बेलनाको आयतन, यसलाई मैले भी लेखेँ, यो कति छ अरे हाम्रो 0.49896 मिटर क्युब छ। अब हेर्नुहोस् बेलना भनेको कस्तो हुन्छ, हाम्रो सिलिन्डर जस्तो होइन, यस्तो हुन्छ। यहाँबाट यसरी सट्ट एउटा सर्कल जस्तो माथि वृत्त जस्तो हुन्छ, वृत्तै हुन्छ ट्याक्कै, यस्तो भयो। अनि यहाँबाट यसरी, यहाँबाट यसरी र यहाँबाट यसरी जोडिएको हुन्छ। यो चाहिँ हाम्रो बेलना हो। यो बेलनाको हाइट कति छ, यहाँ यति छ, यच। त्यस्तै यो बेलनामा हेर्नुहोस् यति भनेको के हुन्छ, यसलाई हामी भन्छौँ रेडियस, वृत्तको रेडियस। भनेपछि रेडियस भनेको हाम्रो अर्धव्यास चाहिँ यो आर भयो, ठिक छ। अब हेरौँ है, हामीलाई के थाहा छ भने बेलानको आयतनको सूत्र हामीलाई थाहा हुनुपर्छ, ठिक छ। अब बेलानको आयतनको सूत्र के हो, V = πr² इन्टु यच, हाइट होइन, उचाइ। भनेपछि भोल्युम कति दिएको छ, कति आएको छ भनौँ, 0.49896 यति आयतन छ। अनि हाम्रो पाई भनेको कति हो, पाई भनेको हाम्रो 22/7 हो, इन्टु अर्धव्यासको स्क्वायर इन्टु हाइट कति छ, उचाइ 0.9 मिटर छ। भनेपछि हेर्नुहोस् के हुन्छ, 0.49896 इन्टु 7 डिभाइडेड बाई 22 इन्टु 0.9 = कति हुने भयो, हाम्रो r² हुने भयो। भने चाहिँ हाम्रो कति आउँछ हेर्नुहोस्, 0.49896 इन्टु 7 डिभाइडेड बाई 22 इन्टु 0.9 गर्दाखेरिकन 0.1764, 0.1764 = r² आउने रहेछ। और अब यो स्क्वायर यतातिर आउँदा के हुन्छ भन्छ, यो जुन स्क्वायर छ अथवा यो स्क्वायर अथवा वर्गलाई हामीले यतातिर ल्यायौँ भने के हुन्छ, यतातिर वर्गमूल हुन्छ। स्क्वायर रुट अफ 0.1764 = अर्धव्यास आर। भनेपछि हाम्रो आर भनेको कति आउँछ हेर्नुहोस्, यो भनेको कति आयो हाम्रो 0.42 मिटर आयो। भनेपछि हाम्रो अर्धव्यास कति रहेछ, 0.42 मिटर। त्यसो भए हामी लेख्दियौँ अर्धव्यास, के को अर्धव्यास हो, यो बेलनाको, सिलिन्डरको अर्धव्यास कति रहेछ हाम्रो 0.42 मिटर हाम्रो एन्सर आएको छ, ठिक छ। ल यो प्रश्न नम्बर कति थियो, 5 को ए थियो। अब क्वेसन प्रश्न नम्बर 5 को बी मा जाऊँ हामीहरू, 5 को ख मा। यदि एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल 7392 वर्ग सेन्टिमिटर छ भने, सेमी भनेको सेन्टिमिटर भए यसको के निकाल्नु भनेको छ हामीलाई, अर्धव्यास निकाल्नु भनेको छ। अर्धव्यास
कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। ठिक छ ल। त्यसो भए हामी एउटा अर्धगोला बनायौँ। हाम्रो अर्धगोलालाई चाहिँ इङ्ग्लिसमा हामी सेमी के अरे हेमिस्फियर भन्छौँ है। यस्तो प्रकारको हुन्छ यो हैन। ल हो यस्तो खालको चाहिँ हाम्रो के छ एउटा अर्धगोला छ। अब अर्धगोलाको हामीलाई के निकाल्नु भनेको छ अर्धव्यास निकाल्नु भनेको छ। अर्धव्यास भनेको हाम्रो यहाँदेखि यहाँसम्मको जुन यो दूरी जुन रेडियस छ यसलाई नै हामी के भन्छौँ अर्धव्यास भन्छौँ। रेडियस निकाल्नु भनेको छ हैन। अब यसलाई पुरा सतहको क्षेत्रफल दिएको छ हामीलाई भनेपछि हामी लेखौँ के छ भन्दाखेरि पुरा सतहको क्षेत्रफल के को अरे अर्धगोलाको हैन। यो कति दिएको छ हामीलाई यसलाई इङ्ग्लिसमा यसरी लेखौँ TSA टोटल सर्फेस एरिया भन्छौँ हामीहरू 7342 वर्ग सेन्टिमिटर भनेको सेन्टिमिटर स्क्वायर। ठिक छ। अब हामीले निकाल्नु भनेको छ अर्धव्यास कति हुन्छ अर्धव्यास भन्नुको मतलब रेडियस यो आर कति हुन्छ निकाल्नु भनेको छ भनेपछि हामीलाई थाहा छ हामीलाई के थाहा छ अर्धगोलाको पुरा सतह क्षेत्रफलको सूत्र के हो यसको सूत्र हो 3 पाई आर स्क्वायर। ठिक छ। अब हेर्नु TSA कति दिएको छ 7392 इज इक्वल टु 3 पाईको भ्यालु कति हुन्छ 22/7 इज इन्टु आर स्क्वायर और 7392 इन्टु 7 डिवाइडेड बाई 3 इन्टु 22 इज इक्वल टु आर को स्क्वायर। भनेपछि यो क्यालकुलेटरमा थिच्नुहोस् कति आउँछ भने 7392 इन्टु 7 डिवाइडेड बाई 3 इन्टु 22 गर्दाखेरि 784 आउँदो रहेछ। यो भनेको आर स्क्वायर। अब जुन यो स्क्वायर छ यतातिर के हुन्छ हाम्रो वर्गमूल हुन्छ। यसरी वर्ग 784 को वर्गमूल भनेको आर भयो रेडियस भनेपछि आर कति आउँछ हेर्नुहोस् स्क्वायर रुट अफ 784 भनेको 784 को वर्गमूल हाम्रो कति आउँछ 28 आउँछ। 28 के हुन्छ यसको युनिट सेन्टिमिटर भनेपछि हाम्रो के आयो देयरफोर अर्धगोलाको अर्धव्यास कति रहेछ 28 सेन्टिमिटर हाम्रो एन्सर आयो। ठिक छ। अब प्रश्न नम्बर हामीहरू 5 को सी 5 को सीमा छौँ 5 को गमा यदि एउटा सोलीको उचाइ आधारको अर्धव्यासको 3 गुना अर्धव्यासको आधारको अर्धव्यासको 3 गुना र यसको आयतन 729 पाई घन सेन्टिमिटर छ भने घन सेन्टिमिटर भए सोलीको के निकाल्नु भनेको छ हामीलाई सोलीको आधारको अर्धव्यास सोलीको आधारको अर्धव्यास चाहिँ हामीलाई पत्ता लगाउनु भनेको छ अर्धव्यास कति हुन्छ। ठिक छ। भने चाहिँ हेरौँ हामीले एउटा सोलीको चित्र बनायौँ। हाम्रो सोलीमा के हुन्छ भन्दाखेरि एउटा यस्तो मुनिपट्टि यहाँ हेर्नुहोस् है यसको आधार भनेको चाहिँ यस्तो छ। एउटा सोलीमा के हुन्छ यस्तो हुन्छ हैन। यस्तै गरिकन यहाँबाट यसरी छ
चट्टसँग यहाँ यसरी गएको हुन्छ र यहाँबाट पनि चट्ट यसरी हो। यो चाहिँ हाम्रो के को चित्र हो? यो चाहिँ हाम्रो एउटा सोलीको चित्र हो। ठिक छ हो। यो सोलीमा यो जुन आधार छ, आधार के छ? एउटा यो वृत्त छ, सर्कल छ आधार हैन। यो सर्कलको यति चाहिँ के छ? हाम्रो अर्धव्यास छ, रेडियस छ आर। यसलाई हामी सोलीको अर्धव्यास भन्न मिल्छ, आधारको अर्धव्यास है। आधारको अर्धव्यास यति छ। अनि हामीलाई क्वेसनमा के भनेको छ यहाँ हेर्नुहोस् है। यदि एउटा सोलीको उचाइ, सोलीको उचाइ भनेको के हो? यहाँदेखि यहाँसम्मको उचाइ यच जुन छ त्यो चाहिँ के छ अरे? यहाँसम्म मात्रै है। ल, सोलीको उचाइ चाहिँ आधारको अर्धव्यासको 3 गुणा छ हैन भनी। ल हेर्नुहोस्, यदि सोलीको आधार भनेको बेस हैन। बेसमा जहिले पनि के हुन्छ भन्दाखेरि हाम्रो वृत्त हुन्छ। सोलीको आधारको अर्धव्यास निकाल्नु भनेको छ हामीलाई है क्वेसनमा। यहाँ अर्धव्यास कति हुन्छ? आर इज इक्वल टु वाट। ठिक छ। अनि क्वेसनमा के भनेको छ? उचाइ चाहिँ कति छ अरे? उचाइ यच भनेको चाहिँ 3 गुणा छ अरे। अर्धव्यासको 3 गुणा छ भनेको 3 टाइम्स आर, 3 गुणा हैन। यच भनेको 3r छ। त्यस्तै सोलीको आयतन, सोलीको आयतन भनेको भोल्युम कति छ? 729 पाई घन सेन्टिमिटर भनेको सेन्टिमिटर क्युब छ भने रेडियस निकाल्नुस् भनेको छ। भने चाहिँ हामीलाई के थाहा छ हेर्नुहोस्। सोलीको आयतनको फर्मुला के हो? सूत्र 1/3 पाई आर स्क्वायर इन्टु एच। यो भयो। भने चाहिँ हामीलाई यो आयतन दिएको छ 729 पाई इज इक्वल टु 1/3 पाई इन्टु अर्धव्यासको स्क्वायर इन्टु हाइट भनेको छ 3r छ। अब यहाँ हेर्नुहोस्, यो पाई र यो पाई इज इक्वालिटीको दुई साइडमा छ, त्यही भएर हामीले काट्न पाउँछौँ। दुइटै माथि माथि न्युमेरेटरमा छ भन्छौँ हामीहरू हैन। अब हेर्नुहोस् यहाँ कति हुन्छ? 729 इन्टु 3 हैन, यहाँ यो 3 र यो 3 पनि काट्यो है। यो 3 र यो 3 पनि काट्यो भने चाहिँ यो 3 पनि गर्नु परेन। यो भने कति आयो? r को क्युब आयो। ठिक छ। अब यो क्युब जुन छ यसलाई मैले यतातिर ल्याउँदा के हुन्छ? यो घनमूल हुन्छ। घनमूल कतिको? 729 को घनमूल कति हुन्छ त? निकाल्नु पर्यो। अब तपाईँ क्यालकुलेटरमा थिचिहाल्नुहुन्छ, घनमूल निकाल्न त तपाईँलाई आइहाल्छ। घनमूल अफ 729 भनेको मतलब हाम्रो कति हुँदो रहेछ? 9 हुँदो रहेछ। भनेपछि हाम्रो अर्धव्यास कति आयो? 9 सेन्टिमिटर आयो। ठिक छ। ल, यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब प्रश्न नम्बर हामी 6 को ए मा जाउँ। के भनेको छ? मस पत्ता लगाउनुहोस् भनेको छ। ठिक छ। मस पत्ता लगाउनु होस्। अब हामीलाई हेर्नुहोस् यहाँ दुईटा अभिव्यक्ति दिएको छ। हेर्नुहोस् के अभिव्यक्ति छ? x स्क्वायर प्लस x प्लस 1 र अर्को छ x को पावर 7 माइनस x को पावर 4 छ। भनेपछि हामी अब पहिलो अभिव्यक्तिको खण्डीकरण गरौँ, के निक्लिन्छ हेरौँ है। खण्डीकरण गरेर के आउँछ भ्यालु, त्यसलाई हामीले लास्टमा मस निकाल्ने हो। दुईटालाई कम्पेयर गरेर, दुईटालाई हेरेर हैन। x स्क्वायर प्लस x प्लस 1 छ। अब यसलाई हामीले के गर्न सकिन्छ? यसलाई केही पनि गर्न सकिँदैन होला हैन। त्यही भएर यसलाई मैले यतिकै छोडिदिएँ, किनकि अब यसलाई न खण्डीकरण गर्न सकिन्छ न केही गर्न सकिन्छ। अब हाम्रो दोस्रो अभिव्यक्ति हेरौँ। दोस्रो अभिव्यक्ति चाहिँ हाम्रो के छ? x को पावर 7 माइनस x को पावर कति छ? 4 छ। भनेपछि हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि यहाँ x को पावर 4 चाहिँ हाम्रो के आउँछ? साझा छ। हेर्नुहोस् यहाँ यो दुईटा टर्ममा x को पावर 4 चाहिँ के छ? साझा छ।
भनेपछि साझा लिइसक्ने बित्तिकै हामीले के गर्नुपर्छ, ब्राकेटलाई ओपन गर्नुपर्छ, खोल्नुपर्छ, ब्राकेट खोल्नुपर्छ। अब हेर्नुहोस् यो पहिलो, अब हेर्नुहोस् है पहिलो अवधिमा हाम्रो यक्सको पावर 7 छ, हामीले के साझा लियौँ, यक्सको पावर 4 साझा लियौँ भनेपछि कति बाँकी रहन्छ, यक्सको पावर 3 साझा रहन्छ। कसरी हेर्नुहोस्, यक्सको पावर 7 - 4 यो भनेको यक्सको पावर 3 यति साझा रह्यो, त्यही भएर यहाँ अब कति बाँकी रह्यो, यक्सको पावर 3 पावर 4 साझा लिँदाखेरि यक्सको पावर 3 चाहिँ हाम्रो बाँकी रह्यो है। माइनस अब यहाँ यो दोस्रो अवधि दोस्रो टर्ममा हाम्रो कति बाँकी रह्यो, 1 बाँकी रह्यो। ठिक छ। अब यहाँ हेर्नुहोस् यक्सको पावर 4 छँदैछ, यो हाम्रो यक्सको क्युब माइनस 1 को क्युब यो फर्मुलामा मिल्यो। अब हाम्रो फर्मुलाले के भन्छ त भन्दाखेरि हेर्नुहोस् a क्युब माइनस b क्युबको फर्मुला a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर यो फर्मुला भयो। भनेपछि यहाँ पनि त्यही फर्मुला हालौँ, a माइनस b a स्क्वायर प्लस a इन्टु b प्लस b स्क्वायर भनेपछि कति हुन्छ, यक्सको पावर 4 यक्स माइनस 1 यक्स स्क्वायर प्लस यक्स प्लस 1 यति आउने भयो। हाम्रो पहिलो एक्सप्रेसन र दोस्रो एक्सप्रेसन जुन छ अभिव्यक्ति त्यो दुईटामा के कुरा चाहिँ साझा छ हेर्नुहोस् है। हाम्रो के निकाल्नु भनेको छ, मस निकाल्नु भनेको छ। मस भनेको हामीले इङ्ग्लिसमा एचएफ भनेर भन्छौँ मसलाई, यो चाहिँ हामीले निकाल्नु भनेको छ है। यो भनेको कति हुन्छ भन्दाखेरि यो दुईटा जुन एक्सप्रेसन छ दुईटा अभिव्यक्ति त्यसमा के कमन छ त, के कुरा साझा छ, त्यो मात्रै हाम्रो के हो, मस हो। हेर्नुहोस् पहिलो एक्सप्रेसनमा यक्स स्क्वायर प्लस यक्स प्लस 1 छ, त्यसै दोस्रो एक्सप्रेसनमा पनि यक्स स्क्वायर प्लस यक्स प्लस 1 छ। भनेपछि यो यक्स स्क्वायर प्लस यक्स प्लस 1 दुईटै एक्सप्रेसनमा के छ, साझा छ। त्यही भएर हाम्रो यो प्रश्नको मस भनेको कति हुने रहेछ, एचएफ यक्स स्क्वायर प्लस यक्स प्लस 1 इट इज आवर रिक्वायर्ड एन्सर। हामीले खोजेको उत्तर के हो, यही हो। अब हामी प्रश्न नम्बर 6 को बीमा जाउँ है। 6 को बीमा के छ, 4 अनि हाम्रो घनमूल 192 माइनस 4 यहाँ पनि घनमूल 375 प्लस 2 यहाँ पनि घनमूल 24 छ। भनेपछि हेरौँ है, हामी 192 को यहाँ लस निकालेर हेरौँ एलसिएम। 2 ले 192 लाई कति जान्छ भन्नुहोस्, 2 अट्ठे 16 2 9 18 भनेपछि 1 बाँकी रह्यो, 2 छक्का 12। अहिले फेरि 2 ले 2 चौको 8 2 अट्ठे 16 2 दुना 4 2 चौको 6 2 एकान 2 2 दुना 4 2 छक्का 12 2 त्यहाँ 6 भयो। ठिक छ। अब हेर्नुहोस् है, हामीले हेर्नुहोस् यहाँ 4 क्युब रुट भन्छौँ हामी यसलाई होइन, घनमूललाई क्युब रुट कति छ, 2 कतिवटा छ, 1 2 3 4 5 6 भनेपछि यसरी लेख्न पाइयो, 2 को पावर 3 इन्टु 2 को पावर 3 6वटा भयो, इन्टु एउटा 3 त बाँकी छ, माइनस 4। अब यहाँ फेरि घनमूल कति छ, 375 को छ है। त्यसो भए 375 को फेरि निकालौँ, 375 लाई 2 ले जान्छ, जाँदैन, 3 ले जान्छ, 7 5 12 13 14 15 भनेपछि 3 ले जाने रहेछ, 3 एकान 3 3 दुना 6 1 बाँकी रह्यो, 3 पंचे 15। अब यसलाई 5 ले 5 25 भनेपछि 5 पंचे 25 भयो। भनेपछि योलाई के लेख्न मिल्यो, 5 को क्युब इन्टु 3 लेख्न मिल्यो प्लस 2। अब 24 को कति हुन्छ हेर्नुहोस्, 24 को त यति छँदैछ यहाँ, 2 को क्युब इन्टु 3 हुने रहेछ। ठिक छ ल, 4। अब यो 2 को पावर 3 2 को पावर 3 छ होइन, 2 को पावर 3 2 को पावर 3 भनेपछि दुईटा 2 को पावर 3 बाट एउटा 2 को पावर 3 चाहिँ हाम्रो के हुन्छ, बाहिर आउँछ। भनेपछि इन्टु 2 को पावर 3 बाहिर आयो, 2 को पावर 3 बाहिर आएन है। यहाँ हेर्नुहोस् यो 2 को पावर 3 बाट एउटा 2 बाहिर निक्ल्यो, त्यस्तै यो 2 को पावर 3 बाट एउटा 2 बाहिर निक्ल्यो। भनेपछि हाम्रो यहाँ कति बाँकी रह्यो, क्युब रुट अफ 3 मतलब घनमूल 3 को घनमूल माइनस 4। अब यहाँ हेर्नुहोस् यो भित्र के छ, 3टा 5 छ होइन, 3टा 5 मध्ये एउटा 5 के आउँछ, बाहिर निक्लिन्छ। अब यहाँ कति बाँकी रहन्छ, घनमूल 3 बाँकी रहन्छ प्लस 2। अब यहाँ 3टा 2 मध्ये एउटा 2 बाहिर आयो, के बाँकी रह्यो, घनमूल 3 बाँकी रह्यो। भनेपछि
4 दुना 8, 8 दुना 16 घनमूल 3 भयो माइनस 4 पंचे 20 घनमूल 3 प्लस 2 दुना 4 घनमूल 3 भयो। अब हेर्नुहोस् सबै यो घनमूल छ भनेपछि 16 मा 20 घट्यो -4 मा हामीले +4 गर्यौँ भने हाम्रो कति हुन्छ 0 हुने रहेछ। भनेपछि यहाँ कति आउँछ पहिला यो दुईटा गरौँ। यो दुईटा गर्दा -4 घनमूल 3 भयो त्यस्तै +4 घनमूल 3 भयो। यो भनेको माइनस र प्लस कट्यो के बाँकी रह्यो 0। हाम्रो एन्सर चाहिँ कति रहेछ 0 रहेछ है। ल अब 6 को C मा जाउँ हामीहरू। 6 को C मा के प्रश्न सोधिएको छ भने हाम्रो यदि x बराबर 10 को पावर a हुन्छ र y बराबर 10 को पावर b हुन्छ र अझै दिएको रहेछ एउटा यहाँ र नलेखौँ कमा र x को पावर b इन्टु y को पावर a इक्वल टु 100 हुन्छ अथवा भए प्रमाणित गर्नु अरे। हामीले प्रुभ गर्नुपर्ने प्रमाणित गर के गर्नुपर्ने ab इक्वल टु 1 छ भनेर प्रमाणित गर्नुपर्ने। भन्छ अब के कुरा दिएको छ पहिला त्यो लेखौँ। x को पावर 10a दिएको छ y को पावर 10b दिएको छ हैन अनि x को पावर b इन्टु y को पावर a इक्वल टु 100 दिएको छ। ठीक छ। अब यसलाई हामीले कसरी गर्न सकिन्छ त यो हेर्नु पर्यो हैन। ल हेर्नु त्यसपछि ab इक्वल टु 1 भनेर के भनेको छ प्रमाणित गर भनेको छ प्रुभ गर भन्न खोजेको हैन। प्रमाणित गर्नुपर्ने यो छ। त्यसो भए अब हामीलाई दिएको कुरा लेखौँ न त हामीहरू के लेखौँ भन्दाखेरि x को पावर b इन्टु y को पावर a भनेको कति छ हाम्रो 100 छ हैन। x भनेको कति हो 10 को पावर a हो यसको पावर पनि b भयो इन्टु y भनेको कति छ 10 को पावर b छ y को पावर कति छ a छ यो भनेको कति भयो 100 भयो। और 10 को पावर के हुन्छ हेर्नुस् त यदि x को पावर m र यसको पनि पावर m छ भने हाम्रो घाताङ्कको नियमले के भन्छ भने पावरहरू यसरी पावरको पनि पावर छ भने पावर मल्टिप्लाई हुन्छ। त्यही भएर यहाँ 10 को पावर ab इन्टु 10 को पावर कति भयो b इन्टु a गर्दा पनि ab नै हुन्छ। यो भनेको कति आयो 100 आयो। ठीक छ। ल हेर्नुस् और अब हेर्नुस् है यदि x को पावर m छ अनि x को पावर n चाहिँ मल्टिप्लाईमा छ अरे यसरी मल्टिप्लाईमा छ गुणामा छ अनि यहाँ के छ यहाँ हेर्नुस् त x दुईटैमा x छ आधार सेम छ भने हाम्रो के हुन्छ घाताङ्क यसरी जोडिन्छ पावर जोडिन्छ। भनेपछि यहाँ पनि के गर्न पाइयो हेर्नुस् त हाम्रो आधार त सेम छ 10 10 छ भनेपछि एउटा आधार लेखेर यतापट्टिको ab र उतापट्टिको ab जुन छ घाताङ्कहरू त्यो जोडिने भए इक्वल टु हेर्नुस् 100 भनेको के हो 10 को स्क्वायर हो हैन। भनेपछि यहाँ 10 को पावर 2ab भयो यहाँ 10 को स्क्वायर भयो। अब हाम्रो घाताङ्कको नियमले अर्को घाताङ्कको नियमले के भन्छ भने यदि a को पावर x छ र a को पावर 2 छ भने हाम्रो यदि आधार सेम छ अनि बराबरी छ यो भने हाम्रो के हुन्छ पावर पनि बराबरी हुन्छ घाताङ्क पनि बराबरी हुन्छ। भनेपछि यहाँ घाताङ्क 2ab छ यहाँ घाताङ्क 2 छ भनेपछि ab इक्वल टु कति भयो 2/2 भयो। त्यही भएर ab भनेको कति आयो हाम्रो 1 आयो। यो चाहिँ हाम्रो के भयो हामीले खोजेको उत्तर भयो। ठीक छ। यो चाहिँ हाम्रो कति थियो प्रश्न नम्बर 7 को क रहेछ है 7 को क 7 को ए प्रश्न रहेछ। अब 7 को बी मा जाउँ हामीहरू के प्रश्न सोधेको छ भन्दाखेरि सरल गर्नु भनेको छ हामीलाई सरल गर्नुहोस् भनेको छ 1/c - d - c + d/c² - d² भनेपछि 1/c - d छँदैछ c + d बाई अब c² - d² को हामीलाई सूत्र थाहा छ के हुन्छ यसको सूत्र c - d इन्टु c + d हैन। a² - b² को फर्मुला के हो सूत्र a + b इन्टु a - b हो हैन।
ल त्यसो भए अब हामी हेर्नुहोस् यो दुईटा जुन अब हेर्नुहोस् यहाँ जुन यो डिनोमिनेटर छ विभाजक छ यो विभाजक जुन दुईटा विभाजक छ यो विभाजकको हामीले के लिनुपर्छ लसा लिनुपर्छ एलसियम लिनुपर्छ। अब एलसियम कसरी आउँछ हेर्नुहोस् यहाँ सी माइनस डी छ यहाँ पनि सी माइनस डी छ भनेपछि हाम्रो एउटा सी माइनस डी आयो ठिक छ लसामा। अब लसामा अझै के हुन्छ बाँकी रहेको कुरा पनि आउँछ मसा भएको भए सी माइनस डी मात्रै हुन्थ्यो तर लसामा के हुन्छ यो बाँकी रहेको कुरा पनि आउँछ सी प्लस डी। त्यसो भए अब हेर्नुहोस् हामीले के गर्न पाइन्छ भने यहाँ कति छ 1 छ 1 इन्टु यसको विभाजक कति छ यहाँ सी माइनस डी छ हाम्रो लसा कति छ सी माइनस डी सी प्लस डी यो चाहिँ हाम्रो लसा छ होइन। अब लसालाई के गर्ने 1 को विभाजकले भागा गर्ने कति बाँकी रह्यो सी प्लस डी बाँकी रह्यो यो त काट्यो नि त होइन सी प्लस डी चाहिँ के हुने भयो बाँकी रहने भयो त्यही भएर यहाँ सी प्लस डीले यसरी गुणन गर्ने। अब माइनस छँदैछ यहाँ कति छ सी प्लस डी छ सी प्लस डी मैले लेखेँ। अब यसलाई गुणन गर्नु पर्यो कतिले भन्दाखेरि हेर्नुहोस् यसको विभाजक यति छ लसा पनि यति छ भनेपछि लसालाई सी प्लस डीको यो विभाजकले भागा गर्ने भने कति आउँछ 1 आउँछ भनेपछि हामीले के गर्नु पर्यो 1 ले यसलाई गुणन गर्नु पर्यो। अब कति हुन्छ हेर्नुहोस् त यो सी प्लस डी छँदैछ यहाँ मैले यहाँ ब्र्याकेट खोलेँ भने माइनस सी माइनस डी हुन्छ हो डिभाइडेड बाई यहाँ सी माइनस डी यहाँ हुन्छ सी प्लस डी। त्यसो भए यो सी काट्यो यो डी काट्यो माथि कति बाँकी रह्यो 0 बाई सी माइनस डी र सी प्लस डी। अब 0 लाई जेले पनि भाग गर्नुहोस् कति हुन्छ हाम्रो 0 नै हुन्छ भनेपछि हाम्रो एन्सर के आयो 0। ल हामीले 7 को विषयमा गऱ्यौँ। अब हजुरहरूलाई आजलाई यति नै गरौँ म अब 8 को एदेखि 8 को कदेखि अर्को भिडियोमा हजुरहरूलाई हाल्नेछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्टमा लेख्न सक्नुहुनेछ र यदि अरू केही कुरा जान्नु छ भने 9849595895 यो नम्बरमा व्हाट्सएप हैन भाइबर अथवा टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ ठीक छ। र हजुरहरूले हाम्रो यो युट्युब च्यानललाई नेपाल अनलाइन स्कुल युट्युब च्यानललाई लाइक सब्स्क्राइब र सेयर गर्न नबिर्सनु होला यो हाम्रो एकदमै विनम्र अनुरोध छ। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद है। स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् र मस्त रहनुहोस् है ल।